नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ 1000 स्क्वायर फिट यदि तपाईको जग्गा छ भने त्यस्तोमा तपाईलाई घर बनाउनुहुन्छ भने तपाईको कुन सामानमा कति पैसा खर्च हुन जान्छ जस्तै कि सिमेन्ट भयो डन्डी भयो त्यसको रेट पनि तपाईले भन्ने छु आजकलको रेट चाहिँ कति चलिरहेको छ हाम्रो मार्केटमा अचेल हैन त्यसपछि डन्डीको रेटहरु भन्ने छु र कति कति पैसा लाग्छ छुट्टा छुट्टै सब थोकको म तपाईहरुलाई भन्ने छु र त्यसपछि इन्जिनियरले चाहिँ तपाईले जुन नक्सा बनाउँछ हैन त्यसको लागि भूकम्प प्रतिरोधी घरको नक्सा बनाएर तपाईले पूरै 3D मा देखाउने हैन घर बन्नु पूर्वै सबै काम गरिदिए बापत चाहिँ त्यसले कति लिने हो र मटेरियलको त्यसपछि लेबरको पनि छुट्टा छुट्टी कति हुन्छ त्यो सबैमा भन्ने छु त्यही भएर तपाईहरु चाहिँ पूरै भिडियो हेर्नु होला जति पनि सिमेन्ट बालुवा गिटी इटाहरु पेन्ट रङ रोगन देखि लिएर टोटलको भन्ने छु त्यही भएर तपाईहरु चाहिँ पूरै भिडियो हेर्नु होला अब हामी सुरु गरौं सबैभन्दा पहिलो नम्बरमा जुन हाम्रो रहेको छ त्यो चाहिँ सिमेन्टको रहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिमेन्टको चाहिँ अब कति छ भनेसी सिमेन्टको लगभग अहिलेको रेटमा तपाईलाई 700 देखि 800 रुपैया बोरा चाहिँ पर्न जान्छ त्योमा पनि तपाईले के हुन्छ भने ओपीसी लिनुभयो भने तपाई 100 रुपैया महँगो पर्छ पीपीसी चाहिँ लगभग 100 रुपैया सस्तो पर्न जान्छ हैन त्यही 700 र 800 चाहिँ एक बोराको दाम चाहिँ रहेको छ तपाईलाई ट्रान्सपोर्टेसन खर्च जोडेर चाहिँ लगभग अहिलेको रेटमा त्यति आइराछ र तपाईको घरमा टोटल पैसा कति खर्च हुन्छ यदि तपाईले टोटल सिमेन्टको बोरा लाउनु भो भने 330000 को तपाईले टोटल सिमेन्टको मात्रै खर्च आउन सक्छ तपाईको 1000 स्क्वायर फिटको घरको लागि त्यसपछि तपाईको डन्डीको कुरा आउँछ डन्डीको तपाईको अहिलेको रेटको हिसाबले तपाईले त्यही 100 रुपैया केजी लगभग हुन सक्छ कुनै बेला अलि रेट बढ्दा 105 सम्म जान सक्छ भ्याट जोडेर तपाईले 110 सम्म जान सक्छ तर एभरेज मा लिदाखेरि नर्मल्ली तपाईलाई सरियाको जुन हाम्रो डन्डीको छ त्यो चाहिँ 100 रुपैया केजीको हिसाबले यदि तपाई निकाल्नु भो भने 450000 रुपैया तपाईले टोटल खर्च हुन्छ मात्रै सरियाको लागि है सरियाको लागि तपाईले त्यसपछि बालुवाको कुरा गरौं बालुवाको तपाईलाई 5000 रुपैया एक ट्र्याक्टर लिन्छ अब 100 क्युबिक फिट जुन ट्र्याक्टर हुन्छ नि त्यसको ट्रली त्यसको हिसाबले लगभग 5000 एक ट्र्याक्टरको दाम लिन्छ हैन त्योमा अब तपाईलाई खोला नाला नजिक भएको ठाउँमा तपाईले 2000 पनि हुन सक्छ 3000 पनि हुन सक्छ र महँगोमा 7000 सम्म पनि हुन सक्छ त्यही भएर एभरेजमा 5000 लिएर हिडेको छु र त्यसलाई तपाईलाई पुरै घरमा तपाईलाई बालुवा कति कति लाखको लाग्छ भने 120000 को चाहिँ तपाईले बालुवा लाग्न सक्छ तपाईको घरमा त्यसपछि गिटीको हामी कुरा गरौ ग्राभलको गिटी तपाईलाई लगभग 7000 को एक ट्र्याक्टर दिन्छ हैन 2300 क्युबिक फिट वाला जुन ट्रली को साइज हुन्छ त्योको हिसाबले हाल्दाखेरि तपाईलाई 7000 रुपैया चाहिँ एक ट्र्याक्टर को हुन्छ र त्यो हिसाबले तपाईलाई 150000 तपाईले टोटल खर्च हुनेछ ग्राभल को गिटीमा है त्यसपछि इटाको हामी कुरा गरौ इटाको गर्दाखेरि तपाईले लगभग एउटा इटाको जुन पैसा रहेको छ अहिलेको रेटमा 15 देखि 20 रुपैया तपाईले ट्रान्सपोर्टेसन कोस्ट लिएर तपाईको घरसम्म पुर्याएर चाहिँ लगभग 30 रुपैया चाहिँ लिने गर्छ अब यसमा पनि अब तराईतिर कुनै ठाउँमा छ भने त 12 रुपैया 13 रुपैया पनि दिन्छ तर यो एभरेजमा चाहिँ तपाईले लगभग पुर्याएर त्यही 15 देखि 20 रुपैया पर्न जान्छ हैन र यसको टोटल इटाको पैसा निकाल्दाखेरि तपाईले 210000 रुपैया तपाईले टोटल इटाको चाहिँ पैसा लाग्ने छ त्यसपछि टाइल मार्बलको हामी कुरा गरौ टाइल मार्बलको तपाईलाई स्क्वायर फिटको हिसाबले हुन्छ र लगभग तपाईलाई 25 देखि 35 रुपैया पर स्क्वायर फिटको टाइल्सको चाहिँ अहिलेको रेट छ तराई देखि पहाडसम्मको रेट रहेको छ र यदि तपाईले मार्बल या ग्रेनाइट प्रयोग गर्नुहुन्छ भने त्योमा तपाईले 60 रुपैया 50 रुपैया 60 रुपैया पर स्क्वायर फिट लिन्छ किनभने त्यसको थिकनेस पनि मोटाई पनि मोटो हुन्छ र त्योमा अलि सफाइहरु बढी गर्नु पर्ने हुन्छ त्यही कारणले त्यसको अलि महँगो हुन्छ र ग्रेनाइटहरु खास गरेर तपाईहरु चाहिँ किचनमा प्रयोग गर्नु होला त्यसमा आगो लाग्ने सम्भावना कम भएको हुनाले त्यो चाहिँ राम्रो हुन्छ किचनको लागि र यसको तपाईले जुन पैसा पर्छ 120000 रुपैया तपाईले टाइलको चाहिँ पर्न जान्छ टाइल मार्बलको त्यसपछि प्लम्बिङको काममा तपाईले कति हुन्छ भनेपछि प्लम्बिङ धाराहरुको काममा चाहिँ तपाईले 90000 रुपैया टोटल खर्च हुनेछ र त्यसैगरी इलेक्ट्रिकलमा पनि तपाईले त्यही 90000 रुपैया जतिको खर्च हुनेछ बिजुली बत्तीको सामानहरु जति तपाई किन्नु हुन्छ त्यो सबैमा 90000 रुपैया खर्च हुनेछ त्यसपछि ढल निकासको कामको कुरा गर्दाखेरि ढल निकासमा तपाईले 75000 हुन्छ अब धाराको र ढल निकासहरुको सबै जोडेर तपाई गर्नुभयो भने 90 र 75 75000 र 90000 जोडेर मजाले तपाईले धाराको कामहरु भयो हैन ढल निकासको काम भयो सब काम चाहिँ यसमा तपाईले भइहाल्छ
त्यसपछि तपाईले झ्याल र ढोकाको कुरा गर्नुभयो भने तपाईले 150,000 रुपैयाँ लाग्न सक्छ झ्याल ढोकामा। यसमा पनि के छ भने अहिले यूपीपीसीको अल्मुनियमको धेरै प्रकारको ढोका झ्याल ढोकाहरू आउँछ। यिनी रेडीमेडहरू किन्नुभयो भने तपाईले अलि सस्तो हुन सक्छ, तर काठैको तपाईले ल्याउनुभयो भने अलि महँगो पनि पर्न सक्छ। त्यही भएर तपाईँ ठाउँ हेरेर यो कुराको डिसिजन चाहिँ गर्नुहोला होइन। अलि काठैको भयो भने अलि टिकाउ हुने खाले हुन्छ होइन। यसमा पनि तपाईँलाई अल्मुनियममा र अहिलेको यूपीपीसीहरूमा पनि तपाईँले टिक्ने खाले आउँछ। अब त्योमा तपाईँले पैसा कस्तो इन्भेस्ट गर्नुहुन्छ त्यो हिसाबले तपाईँको क्वालिटी आउँछ। त्यसपछि रङ रोगन र पेन्ट पुट्टीको कुरा गर्दाखेरि तपाईँलाई 135,000 रुपियाँ चाहिँ लाग्न सक्छ तपाईँलाई। यसमा तपाईँले अब हुन्छ नि वाटर प्रुफ पेन्टहरू, इन्डोर आउटडोर पेन्टहरू होइन, अब कतिजनाले पुट्टी लाएर बल्ल पेन्ट गर्छ, कतिजनाले डाइरेक्टै चाहिँ तपाईँलाई एक दुई कोट हानेर सिधै पेन्ट गर्छ। अब तपाईँ कस्तो खाले पेन्ट गराउनुहुन्छ, कति राम्रो खाले गराउनुहुन्छ, त्योको हिसाबले चाहिँ यो पैसा पनि अलि बढी घटी हुनसक्छ होइन, त्यो पनि ध्यान दिनुहोला। त्यसपछि 12 नम्बरको जुन रहेको छ त्यो तपाईँलाई कसको छ भने बााउन्ड्री वालहरू, गेटहरू, यसको लागि 180,000 रुपियाँ एक्स्ट्रा राखिएको हुन्छ। कुनै यदि माथिकोमा कम छ भने त्योमा पनि प्रयोग हुने, र बाँकीको तपाईँले के हुन्छ भनेपछि अब झ्याल ढोका हुन्छ नि त्योमा कम भएको बेलामा त्योमा प्रयोग गर्ने, नभए तपाईँ यदि गेटहरू लाउनुहुन्छ, बााउन्ड्री वालहरू लाउनुहुन्छ भने त्योमा चाहिँ यो पैसा प्रयोग गर्न पाइयो। त्यसपछि सामानको अहिले जतिमा भने तपाईँले त्यो सबै सामानको चाहिँ जोड्दाखेरि मात्रै कति पैसा आउन जान्छ, 21,00,000 रुपियाँ चाहिँ मात्रै सामानको, जति अहिले म तपाईँलाई माथि भने त्यो सबै सामानको थियो। लेबर मिस्त्रीहरूले जुन तपाईँको काम गर्छ त्यसको छैन, यो मात्रै सामान किन्नको लागि तपाईँलाई 21,00,000 रुपियाँ खर्च हुन सक्छ। त्यसपछि अब लेबर मिस्त्रीहरूको चाहिँ कति पैसा हुन्छ भनेपछि 7,50,000 रुपियाँ। अब जस्तै बिजुली बत्तीको काम गर्यो त्यो दाइले त्यो भाइले होइन, त्यो बिजुली बत्तीको लियो, प्लम्बिङकोले काम गर्यो त्यसले पैसा लियो, त्यस्तै गरेर तपाईँले टाइल मार्बलको मिस्त्रीहरूले काम गर्ने त्यसले पैसा लियो, तिनीहरूको सब ज्याला मात्रै जोड्दाखेरि 7,50,000 रुपियाँ हुनसक्छ होइन, त्यति चाहिँ हो हाम्रो। त्यसपछि इन्जिनियरको, आर्किटेक्चरको, सुपरभाइजरको होइन, यदि अब तपाईँको 6 महिनासम्म बिल्डिङमा काम भयो, त्यो 6 महिनासम्म अब मान्छे बस्यो होइन, हेर्न आयो होइन, सबै थोक सुपरभिजन गर्यो तपाईँको, तपाईँको नक्सा बनाइदियो भूकम्प प्रतिरोधी घरको, अब तपाईँले नक्सा गराउनु भयो, सब थोक बनायो होइन, त्यो सबै गर्दाखेरि तपाईँले के छ भने 150,000 रुपियाँ तपाईँले दिनुपर्ने हुन्छ, सुरुदेखि लास्टसम्मको फाइनल फिनिसिङसम्मको। यो चाहिँ इन्जिनियर ओभरसियर त्यसपछि आर्किटेक्चर सबैले मिलाएर हो यति। र यो सबै पैसा जोड्दाखेरि तपाईँले कति पैसा खर्च हुनसक्छ भने 30,00,000 रुपियाँ चाहिँ तपाईँले टोटल पैसा दिनुपर्ने हुन्छ। तपाईँको यो 1,000 स्क्वायर फिट घर बनाउनको लागि टोटल चाहिँ खर्च हुने भनेको पैसा 30,00,000 रुपियाँ हो तपाईँको। अब चाहिँ तपाईँ यो घर बनाउँदाखेरि एउटा राम्रो इन्जिनियर रोजेर मात्रै चाहिँ बनाउनु होला, किनभने आजकल चाहिँ मार्केटमा धेरै ठगी हुने काम हुन्छ, त्यही भएर ठग्नबाट बाँचिनको लागि मिस्त्रीहरूले ठग्न सक्छ तपाईँहरूलाई, त्यही भएर यिनी कुराहरूलाई ध्यानमा राखेर तपाईँले चाहिँ के गर्नुपर्ने छ त्यो चाहिँ राम्ररी गरेर मात्रै यिनीहरू चाहिँ तपाईँ त्यो गराउनु होला इन्जिनियरको गराएर होइन। भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, र कमेन्ट गरेर भन्नुहोला तपाईँ कहाँबाट हुनुहुन्छ र तपाईँको घरको कति स्क्वायर फिटको छ, कति तल्लाको छ, त्यो हिसाबले म यस्तै भिडियो तपाईँहरूको लागि पनि बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।